सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महाभारतमा के छ नामक मेरो 14औं निबन्ध सङ्ग्रह हो। यस अन्तर्गत 155वटा निबन्ध छन् र आज 38औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यो 38औं निबन्ध महाभारतको तेस्रो वन पर्वसँग सम्बद्ध छ र यो 38औं निबन्धको शीर्षक छ धर्मको परीक्षा। अब यो धर्मको परीक्षा, धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय हुन्छन्। त्यो मध्ये धर्मको परीक्षा कसरी चाहिँ हुन्छ त भन्ने बारेमा महाभारतको यो उपाख्यान हाम्रो जीवनका लागि र हामी जुनसुकै धर्मावलम्बीका लागि पनि यो प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। धर्मको परीक्षा। विभिन्न तीर्थहरूको दर्शन गर्दै जाने क्रममा लोमस ऋषिले पाण्डवहरूलाई यमुना नदीको दुवैतिर अवस्थित जला र उपजला दुवै नदीको दर्शन गर्न आग्रह गरे। जहाँ राजा उसिनरले यज्ञ गरेर इन्द्रले भन्दा पनि उच्च स्थान प्राप्त गरेका थिए। उसिनरको महत्त्व बुझ्नका लागि कुनै समयमा इन्द्र र अग्नि उनको सभामा गएका थिए। ती दुवै वरदायक महात्माहरू त्यसबेला उसिनरको परीक्षा लिन चाहन्थे। त्यसैले इन्द्रले बाज पक्षीको रूप धारण गरे भने अग्निले कागको रूप धारण गरे। यसरी उनीहरू राजा उसिनरको यज्ञ मण्डपमा गएका थिए। बाजबाट डराएर काग आफ्नो रक्षाका लागि राजाका शरणमा पुग्यो। कागलाई राजाले शरण दिएको देखेर बाजले राजालाई भन्यो, राजन, सबै राजाहरू केवल तपाईँलाई नै धर्मात्मा भन्दछन्, तर तपाईँ कसरी सबै धर्मको विरुद्ध गर्न चाहनुहुन्छ? महाराज, म भोकले दुखी छु र काग मेरो आहारा निर्धारित छ। धर्मको लोभले यसको रक्षा नगर्नुहोस्। वास्तवमा कागलाई आश्रय दिएर तपाईँले धर्मको परित्याग गर्नुभएको छ। बाजको कुरा सुनिसकेपछि राजाले बाजसँग यसो भने, पक्षीराज, यो काग तिमीबाट डराएर आफ्नो प्राण बचाउनका लागि मेरो नजिक आएको छ। यसले मबाट आफ्नो सुरक्षा भइदियोस् भन्ने चाहेको छ, किनकि शरणमा परेकालाई मरण गर्न हुँदैन। ऊ शरणार्थी भएर आएको छ। यसरी आफ्नो अभय चाहने यस कागलाई नदिनुमा नै परम धर्म छ। यस वास्तविकतालाई तिमीले किन देखिरहेका छैनौ? यो काग डराएर थरथर काँपिरहेको छ र यसले आफ्नो प्राणको रक्षाका लागि मेरो शरण लिएको छ। यस अवस्थामा यसलाई त्याग गर्नु निन्दनीय काम हुनेछ, किनभने जसले ब्राह्मणहरूको हत्या गर्छ, जसले जगन्माता गाईको हत्या गर्छ र जसले शरणमा आएकालाई त्याग गर्छ, यी तीनै किसिमको आचरण गर्ने व्यक्तिहरू समान पापको भागी हुन्छन्। यो हि कश्चित् दुजान हन्याद गाम्बा लोकस्य मातरम शरणागतम च त्यजति तुल्यम तेषाम हिपातकम। यी तीनै प्रकारका पातक मानिन्छन्। राजाका कुरा सुनेर बाजले भन्यो, महाराज, सबै प्राणीहरू आहाराबाट नै उत्पन्न हुन्छन्, आहाराबाट नै उनीहरू हुर्कन्छन् र आहाराबाट नै उनीहरू जीवित रहन्छन्। छाड्न अत्यन्त कठिन हुने धन बिना पनि प्राणी धेरै दिनसम्म जीवित रहन सक्छ, तर भोजन छाडेर कुनै पनि प्राणी धेरै समयसम्म बाँचिरहन सक्दैन। आज तपाईँले मलाई भोजनबाट वञ्चित गर्नुभएको छ। त्यसैले मेरो प्राण यस शरीरलाई छोडेर मृत्युलाई प्राप्त गर्नेछ। मेरो मृत्यु भयो भने असहाय भएर मेरा सन्तान र श्रीमती पनि नष्ट हुनेछन्। यस प्रकार तपाईँले एउटा कागलाई रक्षा गरेर धेरैको प्राण रक्षा गर्नुभएको छैन। धर्म यो बाधते धर्मो न सधर्म कुधर्म तत् अविरोधात् तुयो धर्म सधर्म सत्य विक्रम। अर्थात् जुन धर्म अन्य धर्मको बाधक छ त्यो धर्म होइन, कुधर्म हो। जुन धर्म अन्य कुनै धर्मको विरोध नगरिकन प्रतिष्ठित हुन्छ त्यही धर्म नै वास्तविक धर्म हो। परस्पर विरुद्ध प्रतीत हुने धर्महरूमा गौरव र लाघवको विचार गरेर जसमा अर्को धर्मका लागि बाधा हुँदैन त्यही धर्मको आचरण गर्नुपर्छ। धर्म र अधर्मको निर्णय गर्ने बेलामा गौरव र लाघवको विचार गरेर जसमा अधिक पुण्य हुन्छ त्यही धर्मलाई व्यवहारमा ल्याउन योग्य ठहराउनुपर्छ।
बाजका अत्यन्त कल्याणमय कुराहरू सुनेर राजाले उसलाई धर्मको ज्ञाता ठहर्याए। परन्तु शरणागतलाई त्याग गर्नुपर्छ भन्ने उसको आग्रह केवल भोजन प्राप्त गर्नका लागि भएको ठाने। साथै राजाले अन्य माध्यमले पनि कागभन्दा बढ्ता भोजन प्राप्त हुने भएकाले बाजले चाहेको भोजन जुटाउन आफू तत्पर रहेको जानकारी बाजलाई दिए। परन्तु बाजले अन्य माध्यमबाट आफ्नो आहारको पूर्ति हुन नसक्ने भएकाले सनातन परम्पराद्वारा अधिकार प्राप्त काग नै आफ्नो आहारा हुन सक्ने भएको हुँदा सारभूत तत्त्वबाट विमुख भएर केराको खम्बाको आश्रय वा सारहीन धर्मको आश्रय नलिन राजालाई आग्रह गरे। बाजले आफ्नो हट नछाडेपछि राजा उसिनरले आफू सिबी देशको राज्य नै बाजलाई दिन तत्पर भए। त्यति मात्र होइन, उनले बाजलाई जे चाहियो त्यही वस्तु दिन सक्ने तर शरणमा आएको कागलाई भने दिन नसक्ने भनेर राजा पनि आफ्नै अडानमा दृढ भइरहे। जुनसुकै हालतमा पनि राजाले आफूलाई शरणागत काग नदिने ठम्ब्याएपछि बाजले काग बराबरको राजाकै मासु तराजुमा तौलिएर आफूलाई दिनुपर्ने र त्यही मासुले आफू तृप्त हुन सक्ने कुरा राजा समक्ष व्यक्त गर्यो। शरणागत कागलाई बचाउने आफ्नो अभिष्ट पुरा गर्न सघाएर आफ्नो मासु मागेकामा बाजले आफूप्रति अत्यन्त ठुलो कृपा गरेको ठान्दै राजा आफ्नो मासु काटेर बाजलाई दिन तत्पर भए। त्यसपछि परम धर्मज्ञ राजा उसिनरले स्वयं आफ्नो मासु काटेर कागसँग तौलिन लागे। जति मासु काटेर तराजुमा राखे पनि आफ्नो मासुभन्दा कागकै पल्ला भारी भयो। त्यसपछि राजा स्वयं तराजुमा बसे। त्यो देखेर बाजले आफू देवराज इन्द्र र काग साक्षात अग्निदेव हुन् भन्ने कुराको रहस्य राजालाई बताए। साथै आफूहरू दुवै बाज र कागको रूप धारण गरेर राजाको धर्मको परीक्षा लिन यस यज्ञशालामा आएको जानकारी गराए। अर्काको प्राण रक्षाका लागि आफ्नै शरीरको मासु समेत दान गर्न अग्रसर भएका राजा उसिनरको कीर्ति सदैव उच्च रहिरहनेछ भनेर इन्द्र देवलोक गए भने राजा उसिनरले पनि आफ्नो परोपकारी धर्मको उज्यालोले पृथ्वी र आकाशलाई देदीप्यमान बनाएर स्वर्गलोकमा गए। सिबी देशका राजा उसिनर जस्तै परोपकारी व्यक्ति भेट्न त वर्तमान समयमा पूर्णतः असम्भव छ। तर उनको यस उपाख्यानबाट हामीले पाइला पाइलामा हुने हाम्रो धर्मको परीक्षामा आफूलाई उत्तीर्ण गराउने प्रयासमा लाग्ने महत्त्वपूर्ण शिक्षा हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो अतिवाद वा घमण्डलाई तोड्नका लागि वामन अवतारधारी विष्णुहरू भिक्षुक बनेर हाम्रा सामु आइरहेका हुन सक्छन्। हामी कति दानी छौँ कि कन्जुसी छौँ भनेर हाम्रो परीक्षा लिन बाज रूपधारी इन्द्रहरू पनि हाम्रा सामु आइरहेका हुन सक्छन्। गुरु, अभिभावक वा हाकिमको आँखा छलेर हामीले गर्ने गरेका कुकृत्यहरूलाई दिनमा सूर्यले र रातमा चन्द्रमाले देखिरहेका हुन्छन् भने भित्ताको पनि कान हुन्छ भन्ने उखानले हामीलाई एकान्तमा पनि कुकृत्य गर्नबाट बचाउँदै आएको छ। यति हुँदाहुँदै पनि व्यवस्था गरेर हामी कर्तव्य रूपी धर्मबाट च्युत हुँदै जानु निश्चय नै गम्भीर चिन्ताको विषय हो। हामीले जहाँ रहेर जे जस्ता पेशागत कर्तव्यहरूको पालना गरिरहेका छौँ, वास्तवमा त्यही नै हाम्रो धर्म हो। प्रत्यक्ष रूपमा हाम्रा सामु कोही परीक्षक वा निरीक्षक नरहे पनि हामी कर्तव्य कर्ममा समर्पित भइरह्यौँ भने हामी सबै कर्तव्य रूपी धर्मको परीक्षामा समुत्तीर्ण हुन सक्नेछौँ, समुत्तीर्ण भइरहनेछौँ। यो महाभारतको वन पर्वको कथावस्तुसँग सम्बद्ध जुन यो निबन्ध यहाँ प्रस्तुत गरियो, 38औं निबन्ध जुन धर्मको परीक्षा शीर्षकको थियो, निश्चय नै हामीले कठिन परिस्थितिमा धर्मको परीक्षा लिन जसरी भगवान चाहिँ आएका थिए यहाँ यस उपाख्यानमा अग्निदेव, त्यस्तै तरिकाले हाम्रो परीक्षा लिन पनि कुनै महात्माहरू, कुनै अभिभावकहरू यसरी नै अदृश्य शक्तिको रूपमा आइरहेको हुनुहुन्छ। त्यसकारणले हामीले सङ्कटको काललाई एउटा सचेत हुने, शिक्षा प्राप्त गर्ने अवसरको रूपमा लिन सक्यौँ भने निश्चय नै हामीले धर्म पुण्य पनि आर्जन गर्दै जानेछौँ र आर्जन गरिएको पुण्यले हामीलाई पनि क्रमशः सुरक्षित गर्दै जान सक्नेछ। यहाँहरूले सुनिदिनु भयो, त्यसैको लागि सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु।
धन्यवाद।